10 वर्ष अगाडि झापादेखि कञ्चनपुरसम्म 45-46 वटा जिल्लामा अनुसन्धान गर्दा थारूहरू बस्दै आएको भेटिएको थियो। अहिले झन रोजगारी जागिरको सिलसिलामा कुना कुना पहाडतिर बसाई सराई गरेर गएको छ। तराईको मूलवासी भूमिपुत्र थारू आदिवासी जनजाति नै हो। अहिले तराईमा थारू जातिको बसाई प्रतिस्पर्धामा आएको कार्यक्रममा प्रमुख अतिथि पूर्व राज्य मन्त्री तथा थारू कल्याणकारिणी सभाकी केन्द्रीय सल्लाहकार भगवती चौधरीले थारू समुदाय स्वाभिमानी हुन्छन् तर अहिले अन्य समुदायसँग तुलना गर्दा पछाडि परेको बताउँदै थारू कल्याणकारिणी सभाले समुदायमा सचेतनाका लागि काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले तराई क्षेत्रमा जङ्गल फडानी गरी मानव बस्ती बसाउन योग्य बनाउने थारू समुदाय राज्यको वफादार नागरिक रहेकोमा जोड दिनुभयो। त्यसै गरी घना जङ्गल फडानी गरेर थारूहरू बस्ती गाउँ बसाले उब्जनी गर्न थाले तर विडम्बना अहिले त्यही ठाउँमा थारूहरू हक अधिकार खुसिँदै गएको थारू आएको थारू गुरुवन गहदार धामी र वैद्य तथा स्थानीय प्रतिनिधिहरूसँगको छलफल कार्यक्रममा माननीय पूर्व राज्य मन्त्री चौधरीले दुखेसो पोखेको थिइन्। प्रतिशत अहिले पनि रेकर्डेड 17 लाख रेकर्डेडमा 6.7 जुन प्रतिशत छ तर भाषिकमा थारू भाषिक जुन हाम्रो तथ्याङ्कमा आउँछ तथ्याङ्कमा उल्लेखित हुँदाखेरि 5% भनेर भनिन्छ। यो त गलत हो। यदि हाम्रो पर्सेन्टेज 6.7 हो भने भाषिक पनि त्यही हो। यदि हामी काठमाडौँमा बस्छौँ अथवा मोरङ सुनसरी झाका कञ्चनपुरमा नेपाली बोल्छौँ भने उसको भाषा मेरो आफ्नो ओरिजिन भाषा घरमा त थारू नै बोल्छु नि भनेपछि मेरो भाषिक त म थारू हो भने थारू नै हो। त्यसकारण त्यो कसरी कटेर आयो त्यो भाषिकमा पनि त्यो प्रतिशत हुनुपर्छ। यहाँहरूले सचिवजीहरूले यसलाई चाहिँ जोडदार चाहिँ त्यसरी पुरा उठाएर अहिलेको तथ्याङ्क लिँदाखेरि अहिले आउने यही जेठ मसान्तदेखि सुरु भयो 2-3 महिना मलाई लाग्छ जनगणना फेरि नयाँ जनगणना सुरु हुँदैछ। सबै थारू लिडरहरू अगुवा साथीहरू थारू कल्याणकारिणीका अध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु तपाईहरुले पनि यसरी अब यो थारू आयोगले विशेष गरेर गणकको लागि यदि मलाई लाग्छ गणकको व्यवस्थापन जति हजारमा अब राज्यले खटाएपछि अब पहिलेको अवस्थामा के थियो शिक्षकहरूले पनि गर्थ्यो। अहिले अब लोकसेवा अथवा के जाँच दिएको छ भने त्यस्तो अवस्थामा त्यो जाँच दिएको भन्दा त्यस्तो गणकहरूको प्रतिशतमा अझै पनि थारूको काउन्टिङमा विशेष गरेर फोकस थारूहरूको कुन जिल्लामा बाहुल्यता बढी छ त्यहाँ चाहिँ थारूको गणक चाहिँ सङ्ख्या यति बढाउनु पर्छ भनेर थारू आयोगले यसलाई मागै गर्नुपर्छ अनि मात्रै सही सूचना आउँछ। त्यसकारण यसलाई गर्नुभयो भने भोलिको दिनमा मलाई लाग्छ यो 6.7% घटेर अझ तल पो आउँछ कि एउटा कुरा त्यो कमी र एउटा कुरा थारू अगुवा दाजुभाइ दिदी बहिनीहरू अलिक कम देखिनु भएको छ। यहाँ उपाध्यक्षजी हुनुहुन्छ तथापि पनि म सबैलाई आग्रह गर्न चाहन्छु भोलि पर्सि गणकहरू आउँदाखेरि अब हामीले हाम्रो भाषा थारू नै हो भन्नु पर्यो। अर्को कुरा हामीले घटाउनु भएन। आफ्नो जनसङ्ख्या कसरी घट्छ अब कोही यहाँ अघि न राम्रो कुरा ल्याउनु भएको छ उपसचिवज्यूले थरको जुन थारू आयोगले सुरुवात गर्दैछ यो राम्रो टाइटलहरूलाई चाहिँ एउटा निकियोल भइदियो भने जस्तो गहदार लेखाउँदा ऊ थारू नै होइन कुन चाहिँ हो खडर मडर लेखाउँदाखेरि अब थारू नै होइन खाँ लेखाउँदा थारू नै होइन ऊ अर्को खाँ भएपछि मुसलमानको जनसङ्ख्यामा गयो अब मडर लेखा मधेसीमा गयो भने त्यस्तो कुरा नहोस् गर्नको लागि हामी थारू नै ब्राकेटभित्र चाहिँ थारू जति कुरालाई थारूहरूले मुद्दा पनि जितिसके सर्वोच्चले यसलाई छुट्याइदिएको छ। यसलाई क्लस्टर चाहिँ छुट्यायोस् र यसको विषयमा हामीले मलाई पनि सुरुदेखि नै धेरै अगाडिदेखि साथीहरू थारू कल्याणकारीले सरकारमा राखो गरौँ तर धेरै कुराहरूमा म पनि विमति थिएँ आफैमा तर अब मलाई पनि अब त्यो कन्भिन्स गराएर अस्ति मात्रै प्रधानमन्त्रीज्यूलाई त पटक पनि भनिएको थियो। नेपाल सरकारले 2004-2005 सालतिर थारू कल्याणकारिणी आधिकारिक सभालाई मान्यता दिएर पनि पूर्ण रूपमा काम गर्न भने पाएको थिएन। थारूहरू कुनै पनि छुट्टै छाता सङ्गठन वर्ग दर्ता हुन नसकेको अवस्था छ जसले गर्दा थारूहरूको कुरीति संस्कृति पहिचान हक अधिकार र पहुँच हुनबाट वञ्चित भएको माननीय पूर्व राज्य मन्त्री चौधरीले कार्यक्रममा सम्बोधन गरेको थियो। तर राष्ट्रपतिज्यूलाई त्यसरी चाहिँ भन्ने कामहरू भयो कि यो कोटा चाहिँ जबसम्म छुट्याइदैन जस्तो मधेसमा अब दलितको कोटा भयो
दलितको कोटा 4%, अनि थारूको 6.7%, अनि अन्य मधेसीको कोटा, अन्य पिछडा वर्गको कोटा, सबैको कोटा गर्दाखेरि अब मधेसी क्लस्टरमा भर्यो भने त्यो थारू एक्चुअलमा पर्यो कि पर्दैन, धेरै जसो पर्दैन, पुलिसमा भर्दा अथवा निजामतीमा भर्दा, जेमा भर्दा पर्दैन। कम्पिटिसनको आधारमा केही कमजोर हुन्छ। यदि क्लस्टर छुटेको छ भने क्लस्टर छुटेको छ, प्रतिस्पर्धामा आउन सक्दैन, उसको क्लस्टरमा त सुरक्षित रह्यो। त्यसकारण सर्वोच्चले छुट्याइसकेको क्लस्टर कोटालाई, समावेशी कोटालाई, यसलाई चाहिँ थारू आयोगले पहल गर्योस् कि यसको विषयमा यो चाहिँ लोकसेवाले चाहिँ लोकसेवाको फर्मेटमा त्यसको क्लस्टर चाहिँ छुट्याएर आयो भने त्यो आधिकारिक रूपमा त्यसको अधिकारहरू पाउनको लागि थारू भनौँ न, थारूको छोराछोरीहरू अथवा थारूले पाउने अधिकारहरू त्यहाँ पाउनेछन् भन्ने कुराहरू गर्नु होला भन्ने जस्तो लाग्छ मलाई। थारू समुदायको हक अधिकार संरक्षण सम्वर्धनका लागि थारू आयोग सक्रिय रहेको बिहिबार विराटनगर आयोजित कार्यक्रममा सरोकारवालाहरूले बताएका छन्। थारू आयोग काठमाडौँको आयोगमा थारू, वैद्य, धामी, जेडबर, गहदार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम वक्ताहरूले त्यस्तो धारणा राखेका हुन्। कार्यक्रममा थारू कल्याणकारी सभा केन्द्रीय सदस्य तथा सञ्चारकर्मी गवन सिंह थारूले थारू, गहदार, धामी, वैद्यहरूले परम्परागत ज्ञान सिपको विद्यमान स्थित संरक्षण र पुस्तामा हस्तान्तरण सम्बन्धमा कार्यपत्र प्रस्तुत गरेको थियो। कार्यक्रममा थारू आयोगका सहसचिव पदनिधि सोदिकले थारू समुदायको हक अधिकार संरक्षण सम्वर्धनका लागि थारू आयोग विक्रम सम्वत 2074 जारी भएको जानकारी दिनुभयो। थारू आयोग एक संवैधानिक निकाय हो। नेपालको संविधानको धारा 263 मा थारू आयोगको व्यवस्था छ। थारू समुदायको इतिहास, संस्कृतिको पहिचान, हक हितको संरक्षण सम्वर्धन तथा थारू समुदायको सशक्तिकरण गर्नका लागि थारू आयोगको सम्बन्धमा आवश्यक व्यवस्था गर्न थारू आयोग ऐन 2074 जारी भएको छ। थारूहरू 4819 सेनातर्फ भने निजामतीतर्फ 371 कर्मचारी र आबद्ध रहेको सहसचिव सोधीले बताए। जस्तो यो खास गरिकन हामीले थारू समुदायको इतिहास, परम्परा संरक्षण गर्ने हिसाबबाट अथवा पहिचानलाई संरक्षण गर्ने हिसाबबाट चाहिँ आयोगले केही कामहरू अगाडि बढाइरहेका छ। त्यस सम्बन्धी को एउटा छलफल यो थारू समुदायको ज्ञान, सिप, प्रविधि, यसको परम्परा, संस्कार, यसको संरक्षण कसरी गर्न सकिन्छ भन्ने हिसाबबाट नै यो कार्यक्रमको खास गरेर छलफल कार्यक्रम हामीले अगाडि बढाएको हो। अब यसमा तीनटा विषय हामीले खास गरिकन राखेका छौँ। एउटा त शासन प्रणालीको हिसाबबाट हाम्रो छुट्टै शासन प्रणाली रहेको कुराहरू हामी सबैलाई थाहा छ। त्यसको एउटा जीवित अवस्था छ कि छैन भन्ने हिसाबबाट हामीले एउटा बुझ्ने कुराहरू र यसलाई हामीले त्यसलाई चाहिँ निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, अथवा कुन हिसाबबाट त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ, निरन्तरता दिने हो भने भन्ने हिसाबबाट नै त्यो कुरा हामीले एउटा शासन प्रणालीको हिसाबबाट अब जेट्रेक भनौँ अथवा गहदार भनौँ, अब सदारको कुरा आयो, जेवार होइन, अब यो विविध नामबाट चाहिँ यतातिर अब त्यो व्यक्त भएको देखियो। अब पश्चिमतिर पनि अब जस्तो कैलाली कञ्चनपुरमा भलमनसा भन्ने गरिन्छ होइन, दाङमा मता भन्छ, अनि त्यस पछाडि चाहिँ देउखुरीमा ककन्दार, अनि बाँकेबर्दियामा बर्गर। तर एउटै हो, कामको प्रकृतिको हिसाबबाट माघी चाड मानिसकेपछि त्यस पछाडि चुन्ने गरिन्छ। त्यो गाउँ भेलाको हिसाबबाट गाउँ भेला गरेर त्यो चुन्ने गरिन्छ। प्रत्येक माघीमा त्यो चाहिँ चुन्ने व्यवस्था हुन्छ र उसैले नै त्यो बर्घरले नै, अथवा अहिले त अब समिति नै, बर्घर समिति नै बनाउने चलन भइरहेको छ। पहिला एकजना मात्रै हुन्थ्यो, अहिले चाहिँ एउटा समिति बनाउने प्रक्रियातिर अगाडि बढिरहेको छ र उसैले नै अब सबै कुराहरू गाउँको सामाजिक कामहरू भनौँ, विकास निर्माणको काम, जनश्रमदान गराउनु पर्यो अथवा कसैलाई खटाउनु पर्यो, जस्तो मर्दा पर्दा अब गाउँ भेला गरेर अनि त्यसपछि के गर्ने त भन्ने हिसाबबाट त्यहाँ चाहिँ सबै कामहरू चाहिँ गाउँभरिको जम्मा भएर, अब जस्तो जलाउनलाई अब दाउरा चाहियो भने दाउरा को जान्ने गर्न होइन, अब विवाहमा कोही अब त्यहाँ सहयोग गरिदिने मान्छे त्यहाँ चाहिँ खटाउने कुराहरू, त्यो गाउँ भेला त्यो बर्घरको नेतृत्वमा त्यो छलफल त्यस्ता कामहरू हुन्छ। यो सामाजिक कामको नेतृत्व त्यो गरिराखेको छ र प्रशासनिक हिसाबबाट पनि अब मुद्दा मामिला केही झै झगडा अथवा कुनै प्रशासनलाई त्यो आवश्यक पर्यो भने त्यो गाउँसँग सम्बन्धित कामको विषयमा सबभन्दा पहिले बर्घरलाई नै त्यहाँ अब सूचना गर्ने र त्यो हिसाबबाट
प्रशासनले पनि त्यो हिसाबले बुझ्ने गरिराखेको स्थिति हो। अनि त्यस पछाडि अब विकास निर्माणको काममा पनि अब बनाउनु पर्यो, समिति बनाउनु, पोख्ता समिति बनाउनु पर्यो भने वर्गलाई नै जुटाउनु लगाएर अनि त्यस पछाडि गाउँ भेला गरेर अनि त्यस पछाडि अब पोख्ता समितिहरू गठन गर्ने यो प्रक्रियाहरू छ। तर तपाईँहरूले यहाँ उठाए जस्तै त्यहाँ पनि के हो भने अब वर्गको लागि कुनै कानुनी मान्यता पनि छैन अनि त्यस पछाडि अब केही आर्थिक हुने कुरा पनि भएन। एउटा समाज सेवाको हिसाबबाट त्यसरी अगाडि बढाइराखेको स्थिति हो। पहिला के थियो भने अब जस्तो अहिले त केही ठाउँमा अलिकति आर्थिक उठाउने र दिने कुरा पनि चलिराखेको छ। पहिला चाहिँ वर्षको 1 दिन वर्गको घरमा काम गरिदिने चलन चाहिँ थियो पहिला, होइन? अहिले पनि छ नि त त्यो चलन केही ठाउँमा चाहिँ ज्याला दिएर त्यसरी अगाडि बढाउने कुरा चाहिँ चलिरहेको छ। यो भइसकेपछि अब त्यो जम्मै काम वर्गले गर्ने तर कानुनी मान्यता नपाउने यो स्थिति भइसकेपछि त्यहाँ व्यापक कुरा उठेर अहिले 12 बर्दिया नगरपालिका जो मेरै नगरपालिका भनौँ, म भएकै नगरपालिकाले त्यहाँ चाहिँ वर्गर ऐन बनाएको छ। यहाँहरूले त्यो हेर्न सक्नुहुन्छ 12 बर्दियाको वेबसाइटमा त्यो वर्गर ऐन हेर्न सक्नुहुन्छ। वर्गर ऐन बनाएर अहिले के गरिरहेको छ भने त्यो टोल विकास संस्थाको ठाउँमा वर्गहरूलाई काम गर्न दिने, होइन? न्यायिक समितिको अरू विकास निर्माणको हिसाबबाट सहयोगीको भूमिकाको हिसाबबाट त्यहाँ लिएको छ, त्यसरी अगाडि बढाउन खोजेको छ र त्यहाँ सहभागिता गराउने। टोल विकास संस्था त्यो नगरपालिकामा जहाँ जहाँ वर्गर छ त्यहाँ चाहिँ गठन नगर्ने। टोल विकास संस्था किन गठन गर्नु पर्यो? त्यसको सट्टामा चाहिँ वर्गर उनीहरूले नै त्यो टोल विकास संस्थाको भूमिका निर्वाह गर्ने, त्यो हिसाबबाट चाहिँ नगरपालिकामा त्यसरी अगाडि बढाइएको छ र अहिले मधुवन नगरपालिकाले पनि त्यसलाई चाहिँ पास गरेको छ। यो तरिकाबाट चाहिँ त्यतातिर अगाडि बढाउनु खोजिएको छ। त्यो अवस्था यतातिर हो कि होइन हामी जान सक्छौँ सक्दैनौँ, होइन? अब त्यहाँ चाहिँ चुनिने हिसाबबाट एउटा प्रजातान्त्रिक तरिकाबाट लोकतान्त्रिक तरिकाबाट चुन्ने अवस्था छ, होइन? त्यो विधि यता छ कि छैन र त्यो विधिलाई हामीले अगाल्न सक्छौँ कि सक्दैनौँ त्यो कुराबाट चाहिँ हामीले हाम्रो प्रथा परम्पराहरूलाई जीवित राख्न सक्छौँ कि सक्दैनौँ, होइन? अहिलेको सापेक्षतामा त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ सक्दैनौँ त्यो विषयको एउटा हामीले छलफल यहाँ गरेका छौँ। यहाँहरूले धेरै विषयहरू राखिसक्नु भएको छ, म धेरै यसमा प्रवेश नगरौँ। मैले यहाँहरूसँग एउटा जानकारी यो शासन प्रणालीको हिसाबबाट यो के अरे गदारको विषयमा यो विषय यहाँहरूसँग राखेँ। दोस्रो विषय अब वैद्य धामीको विषय रहेको छ। त्यतातिर अब वैद्यलाई वैदावा, धामी झारफुक गर्ने हिसाबबाट पूजापाठ गराउने हिसाबबाट चाहिँ गुरुवा पश्चिमतिर त्यो रहेको अवस्था हो। अब वास्तवमा हो यसलाई कसरी अगाडि बढाउने त? अब वैद्यको कुरा गर्दाखेरि अब जडीबुटीबाट उपचार गर्ने कुरा हो, होइन? त्यसो हुँदाखेरि यसलाई चाहिँ अझ व्यवस्थित कसरी गर्ने भन्ने विषयमा यो छलफल गर्दै जाँदाखेरि मलाई के लागिरहेको छ भने वास्तवमा हाम्रो परम्परागत हिसाबबाट त्यो ज्ञान छ, हामीसँग छ, त्यो लोप हुँदै गइरहेको छ, समस्या छ। एउटा समस्या कस्तो भएको छ भने अब जस्तो अध्ययन अनुसन्धान भएको छ अहिले। अब वैज्ञानिक पृष्ठमा त्यसको वैज्ञानिक पुष्टि गर्ने र परीक्षण गरेर त्यसलाई व्यवस्थित तरिकाबाट अध्ययन अनुसन्धान गरेर त्यसलाई अगाडि बढाउने दिशातिर हामी जान सकिरहेका छैनौँ। त्यसको आवश्यकता हो कि भन्ने चाहिँ मलाई चाहिँ यो छलफलको क्रममा त्यो महसुस भइरहेको छ, होइन? त्यसको व्यवस्थित हाम्रो यो कलेक्सन गर्ने, होइन? ज्ञान हाम्रो के छ त, के जडीबुटीहरू हामीले प्रयोग गर्छौँ, कसरी प्रयोग गर्छौँ, त्यसको चाहिँ प्रारम्भिक अध्ययन गर्ने यहाँ र त्यसलाई व्यवस्थित अनुसन्धानको हिसाबबाट त्यसलाई एउटा कार्यक्रममा त्यसलाई लिने र त्यस पछाडि त्यो परीक्षण भइसकेपछि पुष्टि प्रमाणित भइसकेपछि त्यसको पेटेन्ट राइटको कुरा पनि भयो, होइन? अनि त्यस पछाडि गएर हामीले त्यसको मतलब अध्ययनको कुरा अध्यापनको कुरा, होइन? शिक्षण उसमा पनि त्यसलाई चाहिँ लिन सकिने कुराहरू र प्रयोगमा पनि त्यसलाई व्यावसायिक प्रयोगमा पनि लिने कुराहरूबाट चाहिँ अगाडि बढाउनु पर्छ भन्ने लाग्छ, होइन? यी परम्परागत हिसाबबाट त यसलाई चाहिँ धेरै अगाडि थ्याक्न नसकिएला। यसलाई चाहिँ अब व्यवस्थित हिसाबबाट यो ज्ञान लोप नहोस् र वैज्ञानिक पुष्टि हुँदै चाहिँ यो अगाडि बढोस् भन्ने हिसाबबाट हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्नुपर्छ र त्यो दिशातिर लानुपर्छ भन्ने मेरो चाहिँ एउटा सोचाइ धारणा यो बनिरहेको छ। यो खास गरिकन यो जडीबुटीको क्षेत्रमा वैद्यको ज्ञानको सन्दर्भमा त्यतातिर लानुपर्छ भन्ने मेरो धारणा त्यो बनिरहेको छ। अर्को चाहिँ अब जस्तो धामीको विषयमा
अब उहाँहरूले झारफुकबाट उपचार गर्नुहुन्छ एउटा विषय होइन। पश्चिमको हकमा हामीलाई अब गुरुवा भन्ने गरिन्छ, तर त्यो यतातिर अलिकति मैले फरक पाएँ। 2 नम्बर प्रदेशमा हिजो अस्ति मात्रै हामीले त्यो कार्यक्रम गरेका थियौँ। धामीको भूमिका त्यहाँ के भनियो भने धामी अब जडीबुटी दिने केही पनि हुँदैन, धामीको भूमिका खालि झारफुकबाट उपचार गर्ने होइन। अब त्यो भूमिका मात्रै रह्यो र यसलाई हटाउनुपर्छ भन्ने कोणबाट पनि त्यहाँ विश्लेषण भयो होइन। र यो चाहिँ अब धर्मसँग जोडिएको हुनाले जबसम्म धर्म रहन्छ तबसम्म यसलाई हटाउनु पनि सकिँदैन, त्यो जोडिएरै जान्छ भन्ने कुराहरू पनि रह्यो होइन। त्यस्ता कोणबाट छलफल भयो त्यहाँ। अब पश्चिम कस्तो छ भने 2टा भूमिका छ खास गरिकन गुरुवाहरूको। एउटा झारफुकबाट उपचारको कुरा पनि छ, अर्को के छ भने यो के अरे हाम्रो परम्परा संस्कार होइन, यो जन्मदेखि मृत्यु संस्कारसम्मको कुराहरू होइन, त्यस पछाडि पूजापाठका कुराहरू, यो सबै प्रक्रिया चाहिँ ज्ञान एउटा संस्कार रीतिरिवाजको ज्ञान उहाँहरूसँग छ, गुरुवाहरू उहाँहरूले अगाडि बढाउनुहुन्छ त्यो पूजापाठका कुराहरू होइन। यहाँसम्म कि गुरुवाहरूले यो हाम्रो अहिले थर सूचीकरणको कुरा जो भइरहेको छ, देवताको आधारमा अथवा घोडा हुन्छ माटोको, त्यसको आधारमा चाहिँ यो घोडा प्रयोग गर्ने, यो देवता पूजा गर्ने मान्छे यो थरी हो भने थरको हो भनेर त्यहाँ छुट्याउने ज्ञान पनि उहाँहरूसँग छ होइन। त्यसो हुँदाखेरि हाम्रो परम्परालाई एउटा रीतिरिवाजलाई ध्यानी राखेको अवस्था पनि हो गुरुवाले। त्यहाँ एउटा झारफुकको कुरा पनि छ, तर रीतिरिवाजलाई यतातिर ध्यान राख्नु भएको छ। करिब करिब त्यही चित्र चाहिँ यता सायद ल्याउनु भयो जस्तो मलाई चाहिँ अनुभूति भएको छ। छलफलमा 2 भूमिका छ, झारफुकको कुराहरू पनि छ र रीतिरिवाजको कुरा छ। अब धामीलाई पुरै चाहिँ मिनिमाइज गरेर गयौँ भने त हाम्रो रीतिरिवाज त सिद्धिने भयो, हाम्रो संस्कार सिद्धिने भयो होइन, पूजापाठका कुराहरू विधि प्रक्रियाहरू त्यो सिद्धिने भयो। त्यसो हुँदाखेरि त्यो सिद्धिनु भनेको के भने हाम्रो पहिचान सिद्धिनु हो। त्यसो हुँदाखेरि त्यो भूमिका चाहिँ वास्तवमा हामीले कसरी बलियो बनाउन सक्छौँ त्यो दिशामा हामीले सबैले गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ। त्यो विषयमा कुनै दुविधा लिनुपर्छ भन्ने मलाई लाग्दैन होइन। हाम्रो संस्कारलाई रीतिरिवाज परम्परा यो जो पूजापाठका कुराहरू छन्, हामीले त्यसमा चाहिँ त्यो विधिलाई एउटा प्राथमिकता दिने र त्यो विधिअनुसार चाहिँ हामी हाम्रो संस्कारलाई अगाडि बढाउने दिशामा हामीले प्रोत्साहन नै दिनुपर्छ र त्यो हिसाबबाट हाम्रो रीतिरिवाज परम्पराको संरक्षण एउटा त्यसको संरक्षणतिर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो विषयमा यहाँहरूले सोच्नुहुनेछ भन्ने मेरो चाहिँ अनुरोध पनि हो। तर अर्को भूमिकाको हिसाबबाट केही प्रश्नहरू उठेका छन् होइन। अब झारफुकबाट अब गरिसकेपछि जस्तो अब त्यो हो भने त झारफुकबाट चाहिँ उपचार हुन्छ भने अनि त्यसपछि अब बोक्सी डाइनका कुराहरू पनि आउने भयो होइन, भूतप्रेतका कुराहरू आउने भयो। त्यो अन्धविश्वाससँग जोडिएको विषय हो। तर फेरि अहिले हामी तत्काल यसैलाई के पुरै चाहिँ मिनिमाइज गरेर जान सक्ने अवस्थामा छौँ त भन्नाले त्यो विश्वास पनि छ फेरि एकातिर होइन, भूतप्रेतको विश्वास पनि छ। अब यसमा कसरी जाने भन्ने विषय चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। अब यसमा चाहिँ मान्छेको विश्वासको कुरा हो यो। जसले विश्वास गर्नुहुन्छ उहाँहरू चाहिँ अब त्यो हिसाबबाट अब झारफुकबाट मनोवैज्ञानिक उपचारको कुरा हो, त्यो विषय चाहिँ कार्यपत्रमा आएको पनि छ। जसले त्यसलाई विश्वास गर्नुहुन्छ र त्यो हिसाबबाट जानुहुन्छ उहाँहरूलाई ठिकै छ, छुट छ, जान दिउँ होइन, उहाँहरूलाई त्यही ढङ्गले उपचार गरौँ। तर मेरो अनुरोध के छ भने यहाँ अब वैद्य धामीज्यूहरू हुनुहुन्छ झारफुकबाट जो उपचार गर्नुहुन्छ उहाँहरूले अब त्यो उपचार गर्ने उसमा हाम्रो शिक्षा के लिनुपर्ने जरुरी लाग्छ भने फलानु बोक्सी छ, फलानुले यसो गर्यो भनेर चाहिँ त्यो भनिदिनु भएन, त्यो दिशातिर हाम्रो समाजलाई जान दिनु भएन होइन। बट एउटा मनोवैज्ञानिक ट्रिटमेन्ट हो त्यो हुनसक्छ। मनोवैज्ञानिक जो विश्वास गर्छ उसलाई चाहिँ त्यसले झारफुक गरिदिँदाखेरि एउटा निको भएको अनुभूति हुनसक्छ होइन। जो विश्वास गर्दैन त त्यो जाने कुरा भएन। र एउटा त्यो अनुरोध होइन, फलानु यो बोक्सी छ यो भनेर त्यसरी भन्नु भएन। अर्को चाहिँ के हो भने म ठिक गर्छु मका ल्याऊ भनेर पनि भन्नु भएन। त्यसो भन्नुभयो भने अलिक समस्या हुन्छ। त्यसो गर्दाखेरि नै उपचारमा समस्या हुन्छ। त्यसो गर्दाखेरि
म ठिक गर्छु यहाँ ल्याऊ भनेर अनि त्यस पछाडि चाहिँ त्यही हिसाबबाट अब कोहीलाई विश्वास हुँदैन अनि त्यसपछि ठिक गर्छु भनिसकेपछि त त्यहाँ चाहिँ एउटा विवाद सिर्जना हुन्छ। त्यसो हुँदाखेरि जो विश्वास गरेर आउँछन् उहाँलाई तपाईँले त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, तर फेरि कसैलाई चाहिँ यसो उसो लाग्यो भनेर चाहिँ भनिदिनु भएन। त्यो हिसाबबाट चाहिँ हामीले यो प्रक्रियालाई अगाडि बढाउँ भन्ने लाग्छ। यसरी यो चिजलाई अगाडि बढाउन सक्यौँ भने हामी एउटा समाजलाई ठिक ढङ्गले डोर्याउन सक्छौँ। अब फेरि तपाईँहरूले प्रत्यक्ष रूपमा कुनै रोग लागेको देख्नु भएको छ, त्यसो हो भने त फेरि झारफुक गरेर ठिक गर्छु भनेर त्यहाँ बसाल्न पनि भएन होइन। मनोवैज्ञानिक असर हो, त्यो हिसाबबाट हो भने त एउटा त्यो असर गर्छ। तर कुनै शारीरिक हिसाबबाट कुनै रोगै लागेको अवस्था देखि चाहिँ फेरि त्यही हिसाबबाट चाहिँ उपचार गर्न खोज्नुभयो भने त फेरि फस्ने कुराहरू हुन्छ। त्यो उसमा त डक्टर कहाँ पठाइदिने, हस्पिटलमा पठाइदिने कुराहरू अथवा वैद्य उपचारको हिसाबबाट जडीबुटी केही थाहा छ भने त्यो हिसाबबाट गर्ने कुराहरू त्यताबाट नै सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले मोटामोटी यो विषयमा आजको सन्दर्भमा मैले यो विषय राखेँ। अब यहाँ धेरै कुराहरू उठेका छन्, म केही विषयहरू चाहिँ राख्न चाहिरहेका छु। अब थर सूचीकरणको कुरा, जनगणनाको कुरा, आरक्षण, अब टिकापुर घटनाको विषय, यी विषय राखिराख्नु भएको छ। अब थर सूचीकरणको विषय चाहिँ हामी अगाडि बढाएका छौँ। यो जनगणनासँग सम्बन्धित छ। यसको विषयमा करिब हाम्रो अन्तिम प्रतिवेदन आउन बाँकी छ, तर पनि करिब हामी अन्तिम चरणमा पुगिसकेका छौँ। थर सूचीकरणको हिसाबबाट अझै छुटेका छन् भने त्यसमा चाहिँ व्यवस्थित गर्ने हिसाबबाट यहाँहरूको सुझाव आओस्, हामी त्यो अपेक्षा गर्दछौँ होइन। एउटा विषय, अब थर सूचीकरण दुईटा हिसाबबाट हामीले व्यवस्थित गर्न खोजिराखेका छौँ। एउटा त जनगणनामा त्यसले सहयोग गरोस् भन्ने हिसाबबाट, एउटा चाहिँ सबै थरहरू सूचीकरण गर्ने र हाम्रो अब लिखित अलिखित थरहरू जो छन्, प्रयोगमा भएका नभएका थरहरू छन्, त्यो हाम्रो संरचना के हो त, सामाजिक संरचना भन्ने हिसाबबाट त्यो लिनको लागि हामीले सबै थरहरूको सूचीकरण गरिराखेका छौँ एउटा। अब अर्को चाहिँ जनगणनालाई सपोर्ट गर्ने हिसाबबाट चाहिँ जस्तो प्रयोगमा आएका थरहरू र दोहोरोपना भएका थरहरू त्यसलाई चाहिँ लिन खोजिराखेका छौँ। जस्तो लेखिराख्नु भएको छ यतातिर होइन, महतो लेखिराख्नु भएको छ, अनि अब जस्तो माझी लेखिराख्नु भएको छ, अनि चौधरी छ, थारू छ। यो थरहरू जो लिखित रूपमा प्रयोग छन्, नागरिकतामा हाम्रो प्रमाणपत्रहरूमा जो प्रयोग छन्, त्यो थरहरू कुन कुन हुन् भन्ने एउटा। अर्को चाहिँ दोहोरोपना भएको, अब जस्तो पन्जिया, महतो, खाँ होइन, यी जो दोहोरोपना भएका थरहरू छन् त्यसले झुक्क्याइराखेका छ जनगणनामा। अनि त्यसो हुँदाखेरि यो थरहरू पनि हामीले जिल्ला वाइज हिसाबबाट कलेक्सन गरिराखेका छौँ। यो थरहरू आउने, अब यो हामी सूची तथ्याङ्क विभागलाई दिएर व्यवस्थित तरिकाबाट थर सूचीकरण गरेर यतातिर तथ्याङ्क लिने वातावरण चाहिँ बनाउन चाहिरहेका छौँ। त्यसो हुँदाखेरि यो विषयमा चाहिँ यहाँहरूको सहयोग सपोर्ट पनि चाहिएको छ। अब यो कुराहरू अब तथ्याङ्क विभागमा यो हिसाबबाट लिने र यो टोटल थरहरू आइसकेपछि हामीले फेरि सरकारलाई दिन्छौँ र यो प्रशासनिक कामको लागि आगामी दिनमा यसले सहयोग गर्नेछ होइन। त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढ्न चाहिरहेका छौँ र थर सूचीकरणको महत्त्व त्यहाँनिर छ। अब यो करिब अन्तिम उसमा गइरहेका छ। अर्कोतिर हामीले सम्पदा सूचीकरणको कामलाई अगाडि बढाएका छौँ। आगामी वर्षमा, अर्को वर्ष आर्थिक वर्षमा हाम्रो यो प्रदेशमा सम्पदा सूचीकरणको काम हुन्छ। यहाँहरूले खास गरिकन हाम्रो थारू ऐतिहासिक सांस्कृतिक सम्पदाहरू कहाँ छन् त्यो हिसाबबाट यहाँहरूले तयारी गरिराख्नु हुनेछ। त्यो विषयमा आयोगले अर्को वर्षको कार्यक्रममा यहाँ राख्छौँ। अब जनसङ्ख्याको हिसाबबाट हामी सूचीकरणको तरिकाबाट त्यो थर क्लियर चाहिँ आउने भनिराखेका छौँ। यसमा तपाईँलाई जानकारी गराउने कुरा के छ भने अहिले स्थानीय तहबाट के अरे भ्याकेन्सी खोल्ने जो भइरहेका छ गणकहरूको लागि, त्यो सायद करिब लास्ट भइसक्यो जस्तो लाग्छ होइन। त्यो विषयमा कति हामी जागरुक छौँ, कति दिएका छौँ। शिक्षकबाट होइन अहिले गणक राख्ने, बेरोजगार युवाहरूबाट नै गणक राख्ने भन्ने कुराहरू भएको छ। हामीले थारू समुदायबाट थारू बाहुल्य जिल्लाहरूमा राख्नु पर्यो भन्ने कुरा राखेका थियौँ। यद्यपि त्यसो नहुँदा पनि स्थानीय तहबाट हाम्रो पहल भयो भने थारू समुदायहरू आउने सम्भावना रहन्छ। त्यो हिसाबबाट हाम्रो पहल कति भयो त्यो चाहिँ हामीले हेर्न जरुरी छ। अब अर्को चाहिँ जस्तो परामर्श समिति भनेर वडामा र जिल्लामा रहेको छ
त्यहाँ पनि हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने अवस्था छ। त्यहाँ के भइराखेको छ, कसरी गणना भइराखेको छ, त्यो विषयमा हामीले परामर्श दिन सक्छौँ, सुझावहरू दिने र त्यहाँ अनुगमन गर्ने कुराहरू पनि हुन्छ। त्यो हिसाबबाट चाहिँ यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म यहाँहरूसँग राख्न चाहन्छु। त्यो विषयमा वडामा समिति हुन्छ, वडाध्यक्षको नेतृत्वमा, अनि जिल्लामा परामर्श समिति भनेर जिल्ला समन्वय समितिको प्रमुखको उसमा नेतृत्वमा सहकारी थियो। त्यो हिसाबबाट चाहिँ परामर्श समिति त्यहाँ रहन्छ। अब अर्को चाहिँ यहाँ अब देशभरि उठेको विषय चाहिँ मसीको प्रयोगको विषय चाहिँ आएको छ होइन। सिसा कलमले लेखिदिने, मेटिदिने त्यस्तो कुराहरू त्यो अहिले छैन। अहिले चाहिँ निलो मसीले, निर्वाचन आयोगले नै दिएको निलो मसीले त्यो कलमले चाहिँ लेख्नुपर्ने भन्ने कुरा छ होइन। अर्को कलम, अर्को डटपेन प्रयोग गर्न पाइँदैन। त्यसो हुँदाखेरि रातो पनि प्रयोग गर्न पाइएन, कालो पनि प्रयोग गर्न पाइएन, निलो मसी मात्रै त्यहाँ प्रयोग गर्न पाउने भनिएको छ। त्यसो हुँदाखेरि यो विषयमा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएर यो विषयमा सबैले हाम्रो आफ्नो समुदायको हिसाबबाट हेर्दाखेरि हामी सबैले आफ्नो ठाउँमा पहल गर्न जरुरी छ। अब यो कुरा चाहिँ हामी यो चाहिँ मैले यहाँ जानकारी गराएँ। अझै के हो त भन्दाखेरि विविध विषयमा ध्यान दिनुपर्ने अवस्थामा हामी सबै ठाउँमा सजग हौँ र त्यो विषयमा हामीले जानकारी नै गराउनेछौँ। मोटामोटी अहिले प्रारम्भिक हिसाबबाट मैले यहाँहरूसँग अहिले जनगणनाको विषयमा के भइरहेको छ भन्ने कुरा चाहिँ राख्न चाहेँ। अब अहिले चाहिँ अब थारूको हिसाबबाट अब भाषाको कुरा पनि आएको छ। वास्तवमा थारू अब उसमा आइसकेपछि अब जनगणना गर्दाखेरि हामी जुनसुकै थर लेख्दाखेरि पनि जात जातिको उसमा चाहिँ कलममा आउँदाखेरि थारू नै लेखाउनु पर्यो। त्यो चेतना चाहिँ दिन जरुरी छ र थारू भाषाको हिसाबबाट थारू भाषी नै लेखाउने कुराहरू त्यो हिसाबबाट चाहिँ लेखाउन जरुरी छ। त्यो हिसाबबाट जागरुक गर्न सक्यौँ भने यसमा चाहिँ समस्या हुँदैन। हामी जागरुक गराउन सकेनौँ, छोडिदियौँ यो विषयमा, गणकहरू आए अनि त्यसपछि आफै भरेर हिँड्यो भने त समस्या नै हुन्छ। त्यसो हुँदाखेरि त्यहाँ जागरुक गराउने विषयमा हामी सबै सचेत रहौँ भन्ने अनुरोध हो गणनाको हिसाबबाट। र त्यो विषयमा चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था छ। विगतमा के हो त भन्दाखेरि त्यो ध्यान नदिँदाखेरि नै अब भाषिक हिसाबबाट कमी आएको कुराहरू अब सबभन्दा त यतातिर अलिकति सप्तरीतिर नै बढी समस्या त्यो देखिएको होइन। त्यहाँ अब केही थारू साथीहरू पनि अब हाम्रो त थारू भाषा नै कहाँ छ र मैथिली भाषा हो, हामी मैथिली भाषा बोल्छौँ भन्ने टाइपको धारणा छ क्या। त्यसले गर्दाखेरि अब त्यहाँ दुईवटा धारणा हुँदाखेरि त्यहाँ अलिक बढी समस्या चाहिँ त्यहाँ देखिएको 2 नम्बर प्रदेशमा होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामीले गम्भीरतापूर्वक यहाँ पनि ध्यान दिन जरुरी छ भन्ने मैले राख्न चाहेँ। अर्को आरक्षणको विषय चाहिँ के भइरहेको छ भने अब संविधानमा व्यवस्था त भयो हाम्रो अलग क्लस्टरको कुरा, तर त्यो व्यवहारिक ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन, कानुन बन्न सकिरहेको छैन, सङ्घीय निजामती ऐन बन्न सकिरहेको छैन। त्यो राज्य व्यवस्था समितिले बहुमतबाट पास त गरेको छ, तर त्यो अगाडि बढ्ने अवस्था हामी देखिरहेका छैनौँ। किनभने मन्त्रीले पनि त्यो म त्यसमा चाहिँ सहमत छैन भन्नुभएको छ, प्रधानमन्त्री पनि त्यो उसमा सहमत छ, उहाँको असहमति छ प्रधानमन्त्रीको पनि। त्यसो हुँदाखेरि त्यो राज्य व्यवस्था समितिले बहुमतबाट पास गरेको सङ्घीय निजामती ऐन हो, त्यो पास हुन सक्ने अवस्था देखिरहेका छैन। अब त्यो कहिले पास हुन्छ हामीले घचघच्याइरहेका छौँ होइन। हामीले भनिरहेका छौँ चाँडोभन्दा चाँडो ऐन ल्याउनु पर्यो र समानुपातिक समावेशिताको जो आरक्षणको व्यवस्था छ त्यो कार्यान्वयन हुनु पर्यो थारू समुदायको। अहिले हामी पुरानै कानुनबाट अगाडि बढिरहेका छौँ। त्यसलाई त हामीले थारू आन्दोलनदेखि नै हामीले त्यसलाई रिजेक्ट गरिदिइसकेका विषय हो नि त। हामी आदिवासीभित्र पनि आदिवासी जनजाति त हौँ, तर त्यो क्लस्टरभित्र हामीले ठाउँ पाइरहेका छैनौँ। त्यसो हुँदाखेरि अलग हुनुपर्छ, हामी मधेसी होइनौँ भन्ने कुरा त हामीले त्यतिखेरै चाहिँ भनिसकेका अवस्था हो। र संविधान बनिसकेपछि पनि यो व्यवहार त कानुन नबन्दाखेरि त्यो समस्या बढिरहेको छ। अन्य शिक्षा क्षेत्रमा होस्, अरू विविध क्षेत्रमा पनि यो कुराहरू चाहिँ लागू गर्नुपर्ने अवस्था छ, त्यो अगाडि बढ्न सकिरहेको छैन। हाम्रो धारणा के छ भने यसमा सङ्घमा 6.6% निर्वाचन ऐनमा त्यो व्यवस्था भयो, त्यो अनुसार निर्वाचन ऐनले प्रतिनिधित्व त गरायो। तर अब यतातिर आउँदाखेरि प्रदेशमा स्थानीय तहमा के प्रतिशत त्यो आधारमा प्रतिनिधित्व हुनुपर्छ होइन। स्थानीय तहमा रोजगारी खोल्दाखेरि त्यो प्रतिशतमा आधारमा हुनु पर्यो होइन। हामी कुन स्थानीय तहमा कति प्रतिशत छौँ त त्यो आधारमा
व्यवस्था हुनु पर्यो। अर्को प्रदेशमा पनि त्यही हिसाबबाट हुनु पर्यो होइन। कुन आधारमा छौँ त्यो आधारबाट चाहिँ हामीले प्रदेश स्तरको विज्ञापनहरू खोल्दाखेरि त्यही आधारबाट हुनु पर्यो। त्यो हिसाबबाट चाहिँ वास्तवमा यो आरक्षणको व्यवस्थालाई अगाडि बढाउनु पर्छ भन्ने एउटा धारणा हो होइन। त्यतातिर अगाडि बढाउन सक्यो भने अब सबैतिर चाहिँ हामीले स्थान पाउन सक्ने स्थिति रहन्छ। यो कुराबाट चाहिँ हामीले सोचिराखेका छौँ आरक्षणको विषय। यो वास्तवमा ऐन बन्न नसकेर नै एउटा समस्या भइराखेको छ। यो विषय मैले राखेँ। अर्को अब टिकापुर घटनाको विषयमा यहाँले जिज्ञासा राख्नु भएको छ। यो निरन्तर उठिरहेका विषय हामीले सिफारिस पनि गरेका छौँ। यो राजनीतिक विषय हो, राजनीतिक ढङ्गले के अरे समाधान हुनुपर्छ भन्ने कुराहरू पटक पटक हामी बोलिराखेका छौँ। र टिकापुर घटना सुरुकै प्रतिवेदनमा चाहिँ मैले चाहिँ अब त्यतिखेर त्यो विषय चाहिँ उठाएको छु। खास गरिकन यसमा असन्तुष्टि छ भन्ने कुरा र त्यो हिसाबबाट एउटा चाहिँ सहज वातावरण बनाउनको लागि त्यो घटनालाई समाधान गर्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हिसाबबाट र हामी पटक पटक पनि यो विभिन्न उसमा चाहिँ उठाइराखेका छौँ। यो राजनीतिक घटना हो र त्यो हिसाबबाट राजनीतिक ढङ्गले यसको समाधान गर्नुपर्छ। यसमा व्यापक असन्तुष्टि छ थारू समुदायको र त्यो हिसाबबाट चाहिँ हामीले एउटा सरकारसँग समन्वय गर्ने कुराहरू नै हुन्छ। हामी कानुनी हिसाबबाट कुनै प्रवेश त गर्न पाउँदैनौँ होइन, किनभने अब त्यो के अरे अदालतमा पनि मुद्दा चलिरहेको छ र हामी गठन हुनुभन्दा अगाडिको घटना पनि भयो। तर यो थारू समुदायको समग्र एउटा भावनासँग जोडिएको एउटा समस्या भएको हुनाले यसलाई राजनीतिक ढङ्गले राजनीतिक आन्दोलनको क्रममा होइन, अधिकार संविधान निर्माणको क्रममा अधिकार प्राप्तिको सङ्घर्षको क्रममा भएको यो घटना दुर्घटना भयो। अब त्यसलाई चाहिँ त्यही ढङ्गले यसको समाधान खोजिनुपर्छ, राजनीतिक ढङ्गले नै यसको समाधान खोजिनुपर्छ भन्ने हिसाबबाट हामीले उठाइराखेका छौँ। र त्यही ढङ्गले हामीले अब अहिले चाहिँ एक ढङ्गले अब त्यो वातावरण अब छलफल चलिरहेको छ भनौँ, माहौल अलिकति तातिएको छ। त्यो विषयमा निश्चय नै यता आउँदाखेरि अब उतातिर आन्दोलन चाहिँ भइरहेको स्थिति छ। हामी त्यो विषयमा समन्वय गर्ने र सहजीकरण गर्ने हिसाबबाट हामी सोच्छौँ। म यहाँहरूसँग यही कुरा राख्न चाहन्छु। म अब धेरै विषय अब यहाँहरूसँग राख्न चाहँदैन। म यिनै कुराहरू राख्दै यहाँहरू आइदिनु भयो, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ र महत्त्वपूर्ण यहाँ चाहिँ छलफल भएको छ। वास्तवमा हामी एउटा पहिचानलाई पनि सुरक्षित गर्ने, हाम्रो समुदायलाई पनि ठिक एउटा ट्र्याकमा अगाडि डोर्याउने हिसाबबाट पनि सोच्ने कुराहरू र अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्ने, अधिकार प्राप्तिको लागि चाहिँ हरेक ठाउँमा पहल गर्ने कुराहरू त्यो हिसाबबाट पनि हामी सोचिराखेका छौँ। र मुख्यतः हाम्रो समुदायलाई सशक्तिकरण गर्ने हिसाबबाट आयोगको भूमिका रहेको छ र त्यो हिसाबबाट हामीले सोच्ने कुराहरू रह्यो। मैले चाहिँ अलिकति यसमा केही कुराहरू राख्ने चाहिँ मलाई महसुस भइरहेको छ। मुख्यतः शिक्षा क्षेत्र नै सशक्तिकरणको प्रभावकारी माध्यम हो। हामीले शिक्षामा कसरी डोर्याउन सक्छौँ भन्ने हिसाबबाट नै हामीले मुख्यतः सोच्नुपर्छ भन्ने लाग्छ। र अहिले हामी गुणात्मक हिसाबबाट शिक्षामा अगाडि बढ्न नसकिराखेको एउटा चुनौती हाम्रो समुदायको हो मैले देखेको। प्रतिस्पर्धात्मक हिसाबबाट हामी चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ। मात्रात्मक त बढेको छ, तर हायर लेभलमा अलिकति गुणात्मक शिक्षातिर जाने र त्यो हिसाबबाट अगाडि बढ्ने र अरू समुदायसँग पनि प्रतिस्पर्धामा खरो उत्रिने विषयमा अगाडि बढ्न नसक्ने हाम्रो चुनौती त्यो हो। त्यताबाट चाहिँ हामीले जोड बल गर्नुपर्छ एउटा। अर्कोतिर हामी व्यावसायिक हुन सकिरहेका छैनौँ, अनि त्यो अनि प्रतिस्पर्धामा खरो उत्रिन नसक्ने, रोजगारीमा अरू जागिरमा जान नसक्ने, अनि त्यस पछाडि आएर फेरि खुम्चिएर परम्परागत कृषिमा धामिने बस्ने होइन, अरू व्यवसाय गरौँ न त भन्ने हिसाबबाट नसोच्ने। अनि त्यसो हुँदाखेरि युवाहरूलाई त्यो हिसाबबाट प्रेरित गर्न जरुरी छ। व्यावसायिक हिसाबबाट अर्को क्षेत्रमा हात नहाल्दासम्म कृषि क्षेत्र अलिअलि विकास त भइरहेको छ, तर हामी समग्र उसमा कृषि क्षेत्रमा यत्रो सरकारको ध्यान हुँदाहुँदै पनि अगाडि बढ्न नसकिराखेका त देखिराखेकै छौँ। तर फेरि कृषि क्षेत्र व्यावसायिक हिसाबबाट पनि अगाडि बढ्न प्रयास गर्दा गर्दै पनि अगाडि बढ्न नसकिराखेका एउटा चुनौती हामीले देख्दा अब कृषि क्षेत्रमा मात्रै हामी राख्यौँ भने हाम्रो समुदाय कहाँ पुग्छ? त्यसमा पनि परम्परागत हिसाबबाट सीमित राख्यौँ भने त हाम्रो समुदाय त आर्थिक हिसाबबाट अगाडि बढ्नै सक्दैन। त्यसो हुँदाखेरि व्यावसायिक हिसाबबाट विविध क्षेत्रमा हात हाल्ने हिसाबबाट
हाम्रो युवाहरूलाई प्रेरित गर्न जरुरी छ र त्यो हिसाबबाट यहाँहरू सबैको ध्यान जाओस् भन्ने मेरो अनुरोध, आयोगको अनुरोध त्यो हिसाबबाट रहेको छ। उहाँले आयोगको समुदायमा सशक्तिकरणका लागि विभिन्न कार्यक्रम सञ्चालन भइरहेको बताउँदै थारू समुदायको थर पहिचान नहुँदा अझै अन्यल रहेको अवस्था रहेको बताए। आयोगले थारू समुदायको थरको सूचीकरण गर्ने काम सम्पन्न गरेको, पौराणिक सम्पदाको सूचीकरण गर्ने, थारूको मानव भाषा तयार गर्ने, जनगणनामा एकिन तथ्याङ्क आउनु पर्ने, लोकगीत संरक्षणको लागि काम गर्ने आयोगको उद्देश्य रहेको बताएका छन्। त्यसै गरी थारू समुदायमा देखेका रगतको कमीका कारण सिकल सेल एनेमिया रोगको अनुसन्धान भइरहेको आयोगले बताएको छ। कार्यक्रममा सुनसरी रामधनी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरीले, बर्जु गाउँपालिकाका अध्यक्ष रघुनन्दन चौधरी, गढी गाउँपालिका उपप्रमुख राजकुमारी चौधरी, मोरङ जिल्ला बुढीगङ्गा गाउँपालिका अध्यक्ष अमृता गहदार लगायत प्रतिनिधिको सहायता रहेको थियो। थारू आयोगमा माननीय अध्यक्ष विष्णु चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा आयोगका माननीय सदस्य भोलाराम चौधरी, आयोगका माननीय सदस्य सुबोध सिंह थारू लगायतको सहायता रहेको थियो। इटा कार्यक्रम हमरा सके खाली संस्कृति संस्कार जोगावाला आयोग नहीं छ कि थारूना के समग्र विकास के लागि हमरा का कते कते छुटला छिन त, कते कते पीडित हला छिन त। इना चीज एकरा का मतलब स्टेप बाय स्टेप देखी रहलिस। आ हमरा सके जतना जानकारी छी हमरो का ओकरा सके सुझाव देथे रह छै कि हमरा सके इटा ने पुगली, उठा ने पुगली, उठा ने पुगली, भरखर त जन्मली सीधा ओहो में हमरा सके जाति संस्था उजागर करे लगना बड़ा टाइम लाग्छ। इना चीज धीरे धीरे आवे वाला चीज छ कि त इटा चीज के एकरा का प्रोत्साहित कर देलगी। इटा लेकिन त हमें फिर से धन्यवाद देवे चाहछन। अब इटा सकारात्मक जे छी सकारात्मक पक्ष ना हमरा सके जने कि हमरा सके संस्कृति संस्कार कते कते लोप हेला छे। हमरा के भने इना बात ग्राम थाना के बारे में आप इसको बोल ली, लेकिन ग्राम थाना का अवस्था कौन छी बहुत जन नहीं बोल ली, बहुत जन के था हो नहीं हेतु ग्राम थाना का जते जन ग्राम थाना हमरा सके पहना 10 कट्ठा 5 कट्ठा 2 कट्ठा 3 कट्ठा में रहे अपने धूर में एलिस, कोला में एलिस, कोला में बुझ्छ एकटा कोला उन्हें भी चलिस तोरा से विश्वास नहीं कर सकते कथो नहीं जेहन अखने जवानी मगे निमुआ का पहले थाना से पहले पुरवारी का देखा नहीं पेट्रोल पंप के बगल में छी सिर्फ स्ट्रक्चर रह इने के दीवार का मात्र छी। आखिर उड़ा ठाव में तो हमरा सके जमीन छेली पहना नहीं, पहला पाठ पूजा तो हायो नहीं, संरक्षण कहाँ तो यो ना संरक्षण का लेकिन कौन किस्म से पहल कर देती हमें अखने आयोग के कहीं चाहसन क्या कि हमें कौन सुननी हमें मोरंग जिला के सभापति की हैसियत से हमें हर गांव के कहनी जो रखा धरता करा नहीं तो इना एक दिन में लोग ब्याज देतो दूसरा दिन कब्जा कर लेतो तो अब प्रक्रिया कते और कथी जाके कि धरता करे जब तो करा तोरा 10,000 टका डिपॉजिट चाहिए संस्था धरता करे जा वाला। अरे हमर सके तो शुद्ध थारू तो वॉलंटरी संस्था छे के थारू कने गाड़ी का तो पैसा त नहीं छी एक तो नहीं छी कतो से विदेश से हमर सके जे हमरा का उड़ा में लगानी करबी तो वहां से में कहे चाहछिन इना के सहज करे लगना मानी जी से हमें अनुरोध करछिन कि कोनो इनी उपाय निकाली दे कि हमर सके सहज रूप से इना धरता खा जाए। अपने ग्राम थान के बारे में हमरा का नहीं बोली कि अखने ओकर पूजा पाठ करे वाला के बारे में मात्र कहला गेली ठीक छी और चीज छै लेकिन तोरा स्थानीय में रहतो त पूजा पाठ कथि जा करबा सेरा बात छै उलल से अखने एथे सभे के हमें अनुरोध करे चाहे कि इटा चीज के एकदम जतना जल्दी आवे सके क्या कि अधिकरण करते आदमी ना एकदम संकुचित बना देलके उना के ठाना के।